नमस्कार साथीहरु, यो भिडियो सुरु गर्नुभन्दा पहिले चाहिँ यो भिडियो यति इम्पोर्टेन्ट हुन सक्छ जस्तो लाग्छ मलाई चाहिँ। जति चाहिँ सुन एउटा उदाहरणको लागि, एउटा सुन जति नै फोहोरमा भए तापनि, एउटा सुनलाई चाहिँ जति नै फ्याँकिएको फोहोरमा भए तापनि त्यो सुनको भ्यालु चाहिँ कहिले कम हुँदैन हो। त्यो सुनलाई चाहिँ जसले देखे पनि भेटेर आफूसँग लान्छ। तपाईँ भए पनि त्यो टिप्नै हुन्छ, म भए पनि टिप्छु, त्यो चिन्नु नचिन्नु बेग्लै कुरा हो। तर त्यो सुनको चाहिँ भ्यालु त्यो एउटा फोहोर मैलामा भए पनि त्यो त्यसको भ्यालु चाहिँ कम हुँदैन अरे हो। त्यसरी नै एउटा समझदारी कुरा गर्ने जति नै सानो भए तापनि, जसले चाहिँ समझदारी कुरा गर्छ त्यो जति नै सानो होस्, तपाईँभन्दा जति नै सानो मान्छेबाट त्यो निस्कियोस् होइन, जति नै समझदारी कुरा निस्किए तापनि हामीहरूले उसको भ्यालु गर्नुपर्छ अरे के। ऊबाट चाहिँ केही न केही चाहिँ सिक्नु चाहिँ पर्छ अरे। कति कहिले काहीँ चाहिँ सानो ए यो सानो छ, यो सानो युट्युबर हो होइन, अब ठुल्ठुलो युट्युबको हेर्नुहुन्छ होला, युट्युब च्यानलहरूबाट अब कसको कसको चाहिँ एकदम ठुलो व्यक्तिबाट लिनुहुन्छ, या म जस्तो अब सानो अथवा मलाई भन्दैन होइन, जति नै एउटा मभन्दा पनि सानो म सानै छु, तर ती कुराहरू चाहिँ अलिकति तपाईँले ध्यान दिनुभयो भने पनि ठुलोको गर्नु पर्दैन क्या साथीहरू। सिम्पल्ली कति राम्रा आइडियाहरू चाहिँ सानो लगानीकर्ताबाट तपाईँले अथवा आफूभन्दा पनि साना माध्यमकोबाट चाहिँ तपाईँहरूले चाहिँ त्यो कुराहरू चाहिँ लिन सक्नु लिँदा चाहिँ राम्रो भन्न चाहिँ सकिन्छ। यदि राम्रो कुरा भन्दैछ भने उसले त्यो कुरालाई चाहिँ लिनुहोस् त, अन्यथा नलिनुहोस्। यो कुरा चाहिँ कस्तो होला भन्दाखेरि, यो कुराहरूलाई चाहिँ एउटा ब्याड कमेन्टरहरूलाई चाहिँ मैले यो गर्न खोजेको। सो फाइनली मैले चाहिँ आज चाहिँ कस्तो भिडियो ल्याइदिएको छु भने, तपाईँहरूको लागि जुन चाहिँ यो हप्ता चाहिँ सबैभन्दा बढी कमाउने कम्पनी र यो हप्ता चाहिँ सबैभन्दा गुमाउने कम्पनी हो, अब योमा कस्तो टेक्निकले चाहिँ के गर्ने त भन्ने विषय पनि छ। अहिले घट्न पनि सक्छ र बढ्न पनि सक्छ। अनि हो अब यसमा चाहिँ तपाईँसँग चाहिँ यदि यो बढेको कम्पनीमध्येमा चाहिँ यदि यो बढेको कम्पनीमा चाहिँ छ भने चाहिँ अब घट्छ जस्तो लाग्यो भने चाहिँ अलिकति भए पनि तपाईँलाई प्रफिट आएको रहेछ, ओहो बेच्ने पो हो कि भन्ने सोच्न सक्ने एउटा सोच्ने पो हो कि भन्नेतिर पनि ध्यान आकर्षण गर्न गए। र यदि यति कम आइरहेछ यो हप्तामा कम भएको कम्पनीहरू चाहिँ यसो किन्नको लागि यसो अलिकति सोच्ने पो हो कि भन्ने चाहिँ विषयमा ल्याइदिएको छु। सो यो हप्तामा चाहिँ एकदमै कम घटेका कम्पनी र बढेका कम्पनी छन् अब के कसरी स्ट्राटेजी अप्नाउनुहुन्छ त्यो चाहिँ तपाईँमै भर परो। सो यो भिडियो हेरेर चाहिँ खरिद बिक्री चाहिँ नगर्नु होला। सो यो चाहिँ सो फाइनली सबभन्दा टप ग्यानर्समा भन्न सकिन्छ। सो जालपालाई चाहिँ हेर्न सकिन्छ, जालपा चाहिँ एकदमै मजबुत तरिकाले चाहिँ माथि बढिरहेको अवस्था चाहिँ देखिन्छ जालपा हेर्ने भने। अब जालपाको पनि धेर दिन चाहिँ छैन, अलिकति हेर्नु होला, मेरो लाइफ आइरहेको हुन्छु। सो जालपा कम्पनी चाहिँ अहिले बढिरहेछ भने चाहिँ अब तपाईँसँग जालपा छ भने चाहिँ ओहो जस्तै आइपिओहरू पर्नेसँग चाहिँ ओहो जालपा बढिरहेको रहेछ, अब अलिक ध्यान पो दिने हो कि भन्ने चाहिँ जालपालाई चाहिँ एकदमै बढिरहेको छ। र त्यसपछि एनएफएस किन बढो कसरी बढो भनेर चाहिँ अब तपाईँहरूलाई मैले भनिराख्नै पर्दैन जस्तो लाग्छ। एनएफएसको चाहिँ राइट सेयर आएको कारणले चाहिँ एकदमै अहिले बढ्न खोजिरहेको छ। अनि के गरौँ कसो गरौँ, यो लिउँ कि नलिउँ सर अब भनेर चाहिँ भनिराख्नु भएको छ। सो फाइनली मैले चाहिँ अहिले अलिकति रोकानी गरिदिएको छु, जुन मेरो न लगानीकर्ताहरूलाई चाहिँ नलिँदा पनि हुन्छ कि जस्तो पनि देख्छु म चाहिँ होइन। सो तपाईँको इच्छा हो, अब के गर्नु कसो गर्नु त्यो अलिकति आफ्नो डिसिजन चाहिँ पर, मैले फ्याट्ट भनिदिँदा पनि अलिकति नराम्रै हुन्छ, म आफैले पछि हेर्ने भने। र त्यसपछि हाम्रो हेर्ने भने राधी विद्युतीय कम्पनी छ, सो राधी पनि एकदमै बढेको अवस्थामा देखिन्छ है। सबभन्दा अहिले राधीले पनि एकदमै राम्रो मुनाफाको लागि चलखेल गरिरहेको छ। यदि तपाईँले राधी यो सेक्टरमा किन्नुभएको थियो भने त यसले त यहाँ बोलिन्जर ब्यान्डको हेर्ने मिड ब्यान्ड चाहिँ क्रस गरिसकेको छ साथीहरू, ओहो पुरै हाइपमा गएको छ कि, अलिकति अब ध्यान चाहिँ दिनुपर्छ। यदि मार्केट घट्न खोज्यो भने तपाईँले यो सेक्टरतिर किन्नुभएको थियो भने यतिमा केही त केही मुनाफा हुन्छ क्या, तपाईँलाई थाहा छ नि त, त्यो मैले सिकाइराख्नु पर्दैन तपाईँहरूलाई चाहिँ मुनाफा कसरी झिस्किने निस्किने। अलिकति मार्केट फेरि डाउन भए लगतै यो पनि हल्का डाउन हुनसक्छ होला, त त्यो अलिकति स्टप लस लाउने पो हो कि भनेर चाहिँ अलिकति विचार गर्नु होला। र आगामी तपाईँको चाहिँ सोमबार चाहिँ अब मार्केट खुल्यो भने चाहिँ के गर्ने कसो गर्ने भनेर चाहिँ हेर्नु होला। राधिका कम्पनी जस जसले लिनुभएको छ त्यस्ता व्यक्तिहरूले चाहिँ अलिकति हेर्ने। र एसपिसिएलले पनि एकदमै राम्रो अलिकति राम्रै गरेको देखिन्छ, सो अलिकति हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ यसले पनि मजाको एउटा हाइप चाहिँ देखाएको छ। सो मैले अब यहाँबाट भनिनँ, अब सो तपाईँलाई चाहिँ मैले चाहिँ टप लुजर्सलाई चाहिँ अलिकति ध्यान दिएँ, अहिले त भर्चक हायर भन्दा पनि लुजरलाई चाहिँ अलिकति हेर्नुपर्ने हुन्छ। सो सबभन्दा लुजर्समध्येमा चाहिँ नेस्टो कम्पनी आएको छ है, नेस्टो समृद्ध हेर्न सकिन्छ। नेस्टो एकदमै अहिले मध्येमा यो हप्ता चाहिँ है, यो हप्ताको कुरा गरिरहेको छ है मैले, यो हप्तामा चाहिँ नेस्टो एकदमै कम आएको छ। सो यसलाई पनि हेर्न सक्नुहुन्छ, लङ टर्मको लागि म पनि हेरिरहेको छु यो कम्पनी, तर अझै घटे त अझै खुसी हुने। सो अर्को मेरो बेस्ट अथवा मेरो फेभरेटै भन्नुपर्छ, शिवमलाई मेरो फेभरेटै लाग्छ मलाई चाहिँ,
जति नै जे भने पनि शिवम पनि एकदमै तलमा आएको छ है साथीहरू, एकदमै हिजो अस्तिको होइन यो हप्तामा चाहिँ तपाईँको सात दिन हेर्ने भने चाहिँ एकदमै तल आएको अवस्थामा पनि देखिन्छ अरू कम्पनीभन्दा चाहिँ है सबमा यो हप्तामा चाहिँ एकदमै शिवम तल आएको आइराखेको छ। यो कम्पनीलाई पनि यसो हेर्न सक्नुभयो भने चाहिँ अलिकति लिएर चाहिँ पछिसम्मको लागि राख्दा पनि भयो तपाईँहरूले, र सर्ट टर्मको लागि खेल्छु भन्दा पनि एकदमै शिवमलाई चाहिँ हेर्न सक्नुहुन्छ। र टप लुजर्समा चाहिँ अरू हेर्ने भने यहाँ छ एसिएल बिएसएल छ है, यो हेर्न सक्नुहुन्छ। यहाँ छ भने यसको के छ भने आरम्भ चौतारी लघुवित्त संस्था भन्ने छ। सो लघुवित्ततिर इन्ट्रेस्ट राख्ने हो भने चाहिँ फन्डामेन्टलहरू हेर्नु होला। फन्डामेन्टल म टेक्निकल एनालाइसिस हो, ट्रेडर्स हो, त्यो म खासै फन्डामेन्टल त्यति साह्रो म ध्यान दिनँ। सो यसको अलिकति फन्डामेन्टल हेर्नु होला, यो घटिरहेको छ, यसले हेर्ने हो भने चाहिँ अहिले मजाले घटिरहेछ, उठाउने पो हो कि तिर पनि अलिकति ध्यान दिनु चाहिँ पर्छ तपाईँहरूले। अब म पनि अब यसलाई चाहिँ अलिकति मजाले नै एनालाइसिस गर्नेछु, र मैले त आज तपाईँहरूको लागि चाहिँ एकदमै घटेका कम्पनी र बढेका कम्पनीहरू मात्रै ल्याइदिएको छु। त्यही भएर चाहिँ यो कम्पनी पनि यसो विचार चाहिँ गर्नुहोला है आरम्भ। कति साथीहरूले चाहिँ अब हुन्छ नि कुन चाहिँ अब किन्नु कि क्या हो, कुन सबै किन्न त मन छ तर कुन किन्नै किन्ने हेर्दा यसो त्यो त्यस्ता साथीहरूलाई चाहिँ यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। सो हेर्न सक्नुहुन्छ आरम्भ चौतारी लघुवित्त संस्था चाहिँ अलिकति ध्यान दिनुहोला। मैले अहिले टेक्निकलले मात्रै भनिरहेको छु, तपाईँले चाहिँ अब फाइनेन्सियलले पनि हेर्नुहोला के गर्ने भनेर। सो अहिले हेर्ने भनेको एलएलबिएस पनि एकदमै एलएलबिएस पनि घटिरहेको छ होइन, एकदमै घटिरहेको छ यो कम्पनी पनि। लक्ष्मी लघुवित्त संस्था लिमिटेड पनि एकदमै घटिरहेछ। तपाईँले चाहिँ यो यसलाई पनि अलिकति ध्यान दिन सक्नुभयो भने चाहिँ एकदमै राम्रो छ कि भन्न पनि सकिन्छ है। अलिकति विचार गर्नुहोला किनबेच गर्ने चाहिँ अब तपाईँले नै निर्णय लिनुपर्छ मैले भन्दा पनि। सो यो कम्पनी चाहिँ एकदमै घटिरहेको रहेछ होइन, यो कम्पनी घटिरहेको कम्पनी चाहिँ उठाउन सक्नु हो भने पनि राम्रो चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। एकदमै राम्रो पो हो कि पछि राम्रो मुनाफा पो देला कि भन्ने छ। सो सिम्पल यति नै कम्पनी छ, अनि अरू कम्पनीहरू अब घटिरहेको छ तर राम्रो चाहिँ हेर्ने भने चाहिँ यी कम्पनीहरू चाहिँ अहिले यो हप्तामा चाहिँ एकदमै देखिरहेछ। अनि सेन्ट्रल फाइनेन्स पनि एकदमै घटिरहेको छ, अब फाइनेन्स सेक्टरको त तपाईँलाई थाहै छ अब के कस्तो छ भने। सो सिएफसिएल पनि एकदमै मजाले नि डाउनमै गइरहेको छ, अझै तल जाला कि भन्ने चाहिँ हाम्रो अनुमान पनि छ। तर यो एकदमै मजाले हेर्नु त अहिलेसम्म मजाले पुरै घटेको छ क्या, पुरै घटेर लगभग 3444 चाहिँ पुगेको रहेछ के। सो अब विचार चाहिँ पुर्याउनु पर्ने तपाईँको होइन, मैले चाहिँ घटेको छ यो कम्पनी बढेको छ, अब राति यसको लागि तपाईँले चाहिँ अब बढेको कम्पनीतिर हात लाउँदै हुनुहुन्छ भने झर्ने चान्स त भयो नि त। तर घटिरहेको कम्पनीहरू त लिनुभयो भने त घटेको छ तपाईँको अलिकति होल्ड गर्नुभयो भने राम्रो राम्रो कम्पनी घटेको छन्। अब घटेका कम्पनी के कारणले घटे त्यो चाहिँ अब बुझ्नै पर्छ तपाईँले होइन, तर राम्रो राम्रो कम्पनीहरू घटिरहेका छन। यी कम्पनीहरू चाहिँ तपाईँलाई चाहिँ अबको 1-2 हप्ता होइन 3 हप्ता यो महिनाभित्र अथवा अर्को नेक्स्ट महिनाको चाहिँ तपाईँको पहिलो हप्तादेखि बुम अलिकति बढ्छ कि भन्ने जस्तो कम्पनी है। यो चाहिँ अब यतिसम्म घर्नुपर्ने यो चाहिँ सुने रहेछ है, यो चाहिँ सुनो मैले चिने र मैले लिएँ भनेर चाहिँ सोच्नुपर्छ। सो मैले अगाडि नै तपाईँलाई उदाहरण दिइसकेको छु, अब के गर्ने कसो गर्ने भनेर चाहिँ अब अलिकति हेर्ने पो हो कि जस्तो लाग्छ। कति साथीहरू चाहिँ अब रिस्क लिनको लागि यो सेक्टरमा किन्छन्, यति बढेर चाहिँ माथि गएछ अब बढ्छ भनेर लिनुहुन्छ। कति साथीहरू चाहिँ यो सेक्टरतिरै अब लिन्छु, अब कहाँ कताबाट जान्छ माथि जान चाहिँ अब थाहा छैन मार्केट, तर घटिरहेछ उठाइदिन्छु है भनेर चाहिँ यो सेक्टरमा एउटा उठाउने मान्छे हुन्छन्, एकजना चाहिँ यो सेक्टरतिर उठाउने मान्छे हुन्छन्। अब तपाईँ कहाँ पर्नुभयो होइन, तपाईँ चाहिँ कहाँ कुन सेक्टरमा पर्नुभयो, कति साथीहरू यो सेक्टरतिर हात लाउनुहुन्छ कि त घटेको बेलामा पुरै घटेको बेलामा लिनु होला। सो मार्केट हल्का बुझिराखेर चाहिँ अलिकति मार्केट के गर्छ, मार्केट अब कति कि त साइड वेजमा गइदियो भने त फेरि पैसा अड्किन्छ नि त होइन। सो अलिकति विचार गरेर चाहिँ आफ्नो खरिद बिक्री गर्नुहोला। यी कम्पनीहरू जुन ल्याइदिएको छु, यी कम्पनीहरू चाहिँ विकली होइन, यो हप्ता चाहिँ एकदमै घटेका कम्पनी र बढेका कम्पनी थिए। बढेका कम्पनी यदि छ भने चाहिँ तपाईँसँग थियो भने चाहिँ अब मार्केट घट्छ जस्तो लाग्यो भने चाहिँ हल्का निस्किने पो हो कि, यत्रो बढिहाल्यो थोरै भए पनि मुनाफा खाइहाल्यो भनेर चाहिँ ट्रेडर छ भने त्यो नतिजाले सोच्नु होला। इन्भेस्टर हो भने त लङ टर्मको लागि सोच्दै हुनुहुन्छ भने ठिकै छ त सर, अब के छ, अब लङ टर्मको लागि हो भने त ढानन्दले ढुक्क भएछ है, पछिसम्म मलाई घटे पनि वास्ता भएन, आफ्नो काम गरिरहेको छु, आफ्नो काम गर्ने हो भनेर चाहिँ त्यतातिर ध्यान दिनुहोला। ट्रेडर्स हुनुहुन्छ भने चाहिँ ट्रेडर्सलाई त मैले भन्नै पर्दैन, ओहो मेरो कम्पनी त बढेको छ म निस्किने पो हो कि भन्ने चाहिँ आफ्नै ध्यान दिनुपर्ने। सो फाइनली तपाईँहरूलाई चाहिँ
मैले भनिरहेको छु। सो आयुषमा एकचोटि अन्त्यमा चाहिँ मैले चाहिँ जाने बेलामा चाहिँ तपाईँलाई चाहिँ जाल्पा एनएफएस राति एसपिसिएल हेर्ने हो भने चाहिँ यिनीहरू बढिरहेका छन् है। सो जाल्पा भनेको त आइपिओकै हो, सो बढिरहेको छ। अर्को घटेको भने नेस्टो, सिभम, एसिएल, बिएसिएल, एलएलबिएस, सिएफसिएल चाहिँ घटिरहेको छ। यी कम्पनी तपाईँहरूले एकचोटि गएर चाहिँ मजाले चेक गरेर चाहिँ हेर्न चाहिँ सक्नुहुन्छ। सो थ्याङ्क यू सो मच साथीहरू, यसरी चाहिँ यस्तै भिडियो हेर्न चाहनुहुन्छ र यस्तै फ्याक्ट्स कुराहरू चाहिँ तपाईँहरू चाहिँ सेयर मार्केटमा चाहिँ चासो हुनुहुन्छ, नयाँ हुनुहुन्छ, तपाईँलाई चाहिँ केही थाहा छैन कसलाई सोधौँ होइन, सेयर बारेमा चाहिँ कसलाई सोध्ने, के गर्ने, किन्न त मन छ तर मलाई चाहिँ कसैले भन्दे पनि एउटा गाइड चाहियो, एउटा मान्छेले चाहिँ कसैले पनि मलाई चाहिँ यसो अलिक बाटो देखाइदिए पनि म आफै हिँड्न चाहिँ म आफै हिँड्थेँ तर यसो अलिकति भनिदियो भने मलाई राहत हुन्छ भन्यो भने तपाईँको सेयर रकेट हाम्रो फेसबुक पेज छ, सेयर रकेट हाम्रो फेसबुक छ पेज छ, हाम्रो वेबसाइट पनि छ होइन। वेबसाइटमा गएर चाहिँ तपाईँले यसो दिनको एकचोटि हेर्न सक्नुहुन्छ, केही आयो कि केही, हामी इम्पोर्टेन्स मात्रै कुरा हाल्छौँ, हामी न्युजहरू पनि भर्छ कि इम्पोर्टेन्ट हामीलाई फाइदा हुने चिज हेर्छौँ नयाँ लगानीकर्ताहरूलाई होइन। सो आइपिओ आएको छ कि राइट सेयर आएको छैन कि अब त्यसरी हाम्रो चाहिँ सुधार्दै गइरहेको छौँ र तपाईँलाई चाहिँ पर्सनली मसँग कुरा गर्नै मन छ, मसँग भेट्न त अहिले नमिले त्यही त मसँग चाहिँ पर्सनल कुरा गर्नु छ भने चाहिँ सेयर रकेट भन्ने हाम्रो फेसबुक पेज छ। सो त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ सोध्न सक्नुहुन्छ मलाई। र टेक्निकल एनालाइसिसको चाहिँ आज हाम्रो आजदेखि स्टार्ट भने तापनि एकदमै अहिले लाइन तपाईँलाई थाहा छ लोड सेडिङको कारणले गर्दा चाहिँ लाइन ब्याज झ्याट जुट गरेर आइरहेछ, त्यसको लागि चाहिँ मैले हल्का क्षमा प्रार्थी गर्न मागेँ। कति साथीहरू चाहिँ हेर्दै हुनुहुन्छ भने टेक्निकल एनालाइसिसका साथीहरूलाई चाहिँ मैले यही भिडियोबाट के भन्न चाहेँ भने अलिकति अब वेट गर्नै पर्ने भयो। सो नत्र फाइनली म नत्र आजै नै तपाईँहरूसँग कुरा गर्ने कोसिस गरिरहेको छु र कति साथीसँग कुरा गरिसकेका त सके तापनि सो भिडियो लामो हुन्छ, एकदमै गन्थन भयो होइन, तर यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है साथीहरू, अलिकति विचार चाहिँ पुर्याउनु पर्ने हुन्छ। सो थ्याङ्क यू सो मच साथीहरू। सो कस्तो लागिरहेछ मेरो भिडियो एसएमएस तपाईँ कमेन्ट गर्न चाहिँ नछोड्नु होला, किनकि कमेन्ट जसले गर्छ मैले उसलाई त्यस्तै आफन्त जस्तै लाग्छ। सो आफ्नो बन्ने हो भने त हल्का हल्का कमेन्टमा चाहिँ राम्रो छ है भनेर चाहिँ भनिदिनै पर्यो ल। थ्याङ्क यू सो